तपाईँ हेर्नुहुन्छ प्रभुको वचन। किनकि दाजुले मलाई सोध्नु हुँदैछ कहिले गवाइदिनुहुन्छ भनेर होइन, इच्छा लागेको छ। प्रभुले हामी संक्षिप्तमा हेर्नेछौँ एउटा भजन सङ्ग्रह 66 अध्यायबाट एउटा पद छ। भजन सङ्ग्रह 66 अध्याय 16 पदलाई हामी मिलेर पढ्नेछौँ। भजन सङ्ग्रह 66 अध्यायको 16 पद सब मिलेर पढौँ। Come and hear only that fear God. I will declare what you have done for my soul. एकजनाले नेपाली पढ्नुहोस्। प्रभुलाई सहायता माग्छौँ। हामी कृपामय परमेश्वर तँलाई धन्यवाद मान्छौँ। परमेश्वरको सेवा भक्ति भनेको चिज चाहिँ एकदमै समय दिने एकदम। तर हामी जसै उमेरमा बढ्दै गयौँ है, आमा बाउले जो कामहरू गर्नुहुन्थ्यो, प्रभुको विषयमा मानिसहरूलाई सुनाउनुहुन्थ्यो, त्यो कुरा चाहिँ हामीले नबुझेको कारणले गर्दा है हामीले जुन प्रकारले उनीहरूलाई मनपर्दो जीवन हामीले व्यतीत गर्नुपर्ने त्यो हामी छोराछोरीले व्यतीत गर्नु नसकेको यो मलाई एउटा थाहा हुन्छ। मेरो आफ्नै विषयमा मैले जब म पढ्दै गएँ बढ्दै गएँ यस प्रकारले सेवा सङ्गतमा आउँथेँ म। तर सेवा सङ्गतमा आइसकेपछि घरमा फर्क्यो, यो बाइबल पढ्नु छैन, प्रार्थना गर्नु छैन, त्यसरी म पढिरहेको थिएँ। अनि दाजु पनि त्यस्तै हुनुहुन्थ्यो। तर समय आयो प्रभुले आफ्नो दयामा हाम्रो परिवारमा बाबु आमाको जीवनमा उद्धार भएपछि हाम्रो कान्छा मामा ओम छिरिङ मामाको जीवनमा पनि काम भएको हामीलाई एकदमै थाहा हुन्छ। त्यो चाहिँ 1954 सालको कुरा हो। कान्छा मामाले पहिला प्रभुलाई पाउनुभयो। त्यसको बादमा हाम्रो माया दाजुले अहिले ज्ञानको हुनुहुन्छ र यस प्रकारले यो घरमा यो उद्धारको काम हुँदै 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 गयो। अनि जसै म चाहिँ बढ्दै गएँ, एउटा इच्छा थियो पढ्नु चाहिँ। पढ्दै जाँदाखेरि यस्तो प्रश्नहरू मनमा उठ्यो। पढ्दै पनि छु। प्रश्न चाहिँ के उठ्यो भन्दाखेरि परमेश्वर हुनुहुन्छ, तर त्यो परमेश्वर चाहिँ को हुनुहुन्छ? मेरो मनमा एउटा प्रश्न उठ्थ्यो। अनि त्यो प्रश्न उठ्दाखेरि मैले कतिलाई म प्रश्न गर्थेँ, त्यो प्रश्नको ठिक उत्तर नपाउँदाखेरि म निराश हुन्थेँ। किनकि घरमा त अब प्रभु मसीह परमेश्वर भनेर कुरा त गर्थ्यो, तर त्यो कुरा चाहिँ मेरो जीवनमा त्यो ठिक उद्धारको समय नआएको रहेछ। त्यसले गर्दा त्यो कुरा चाहिँ मेरो मनमा बस्दैन थियो। मैले चाहिँ के भन्थेँ भन्दाखेरि हामी चाहिँ हाम्रो घरना चाहिँ प्रभु मसीहलाई हाम्रो आमा बाउले मान्नु भएको कारणले गर्दा हामी चाहिँ प्रभु मसीहकोमा चाहिँ के गर्छ, बढी बढाइ गर्छ। अरूले अरूलाई मान्छन्, यसकारण अरूहरूको बढाइ गर्छन्। हामी चाहिँ यस्तो हुनुहुँदैन। हामी चाहिँ एकदम के हुनुपर्छ, पढेको मान्छेहरू चाहिँ एकदम ठुलो विचार गर्नु, ब्रड माइन्डेड हुनुपर्छ। एकदम सबै कुरालाई एउटै हो भन्नुपर्छ, कसैको दिल दुखाउनु हुँदैन भन्ने कुरा चाहिँ मेरो मनमा पुरा खेलिबस्थ्यो। तर समय बित्दै गयो, मलाई 2-3वटा कुराहरूले एकदम सताउन थाल्यो। त्यो चाहिँ के हो भन्दाखेरि म जसै पढ्दै गएँ मेरो हृदयमा एकदम अशान्ति भइरहन्थ्यो। एकदम त्यो थाहै छैन अघि अशान्ति भएको कारणले गर्दा मलाई घरमा बस्नु मन लाग्दैन थियो। अघि मलाई त्यो पढ्नु जाँदाखेरि पनि एकदम मलाई मजा लाग्दैन। त्यो चाहिँ लगातार एकदम भइ नै रहन्थ्यो मेरो जीवनमा सानै बेलादेखि है। त्यो मलाई क्लास 8, 9, 10 पढेको कुरा मलाई याद लाग्छ। त्यसको बादमा मलाई यो पनि याद आउँछ कि गाउँघरमा मृत्यु भएपछि मलाई एकदम डर लाग्थ्यो। किन डर लाग्थ्यो भन्दा म पनि एक दिन म मर्छु, त मरेपछि मेरो आत्मा चाहिँ कहाँ जान्छ? मलाई मान्छेले लगेर गाडी दिन्छन्, तर त्यो गाडी सकेपछि म त्यहाँबाट निस्किनु चाहन्छु होला। तर अब त्यो निस्किनु चाहे तापनि मलाई कसैले सहायता गर्दैन र म कस्तो प्रकारले त्यहाँ बस्नुपर्छ होला हो, त्यस्तो विचारहरू मेरो मनमा एकदम आइरहन्छ एकदम। अनि त्यसले गर्दा के हुन्छ भन्दाखेरि जति म मान्छेलाई भेट्थेँ, यो साधुहरूलाई भेट्थेँ, लामाहरूलाई भेट्थेँ, मेरो मनमा एकदम एउटा प्रश्न चाहिँ गरिहाल्ने मेरो मनमा एकदम इच्छा हुन्छ। अनि मैले एक दिन एउटा बहुत वृद्ध साधुलाई एक दिन मैले यसरी सोधेको छु, बाजे
तपाईको यो जट्टाले देखाउँछ कि तपाईले बहुत भक्तिको जीवन व्यतीत गर्नु भएको छ अनि तपाई अब कति दिन बाद बित्नु पनि हुन्छ होला किन उसको उमेर धेरै बितिसकेको थियो अनि मैले उसलाई सोधे बाजे तपाई अब यो संसार छोड्नुभयो भने के तपाईँ स्वर्ग जानुहुन्छ त उहाँले के भन्नुभयो भन्दाखेरि मैले जसको भक्ति गरेको छु उनले मलाई के गर्ला पुर्याउला नि त उसको त्यो प्रश्न मैले जो गरेको प्रश्नको उत्तर उसले ठिक नदिएको कारणले गर्दा मेरो मनमा एउटा शङ्का उत्पन्न भयो के शङ्का उत्पन्न भयो भन्दाखेरि जिनले आफ्नो जीवन पूरा प्रकारले यो साधु मतमा भक्तिको जीवन व्यतीत गर्यो तर अब मर्ने बेला भइसक्यो तर यो मान्छेलाई त के छैन स्वर्ग जान्छु भन्ने के छैन निश्चयता छैन अनि मेरो मनमा त अचम्म लाग्यो अरे यत्रो भक्तिको जीवन यस्तो त्यागी जीवन व्यतीत गरे यिनले र पनि नि त मरेपछि त स्वर्ग जाने के छैन निश्चयता छैन भन्दा मेरो मनमा एउटा चिसो एकदम उत्पन्न भयो एउटा शङ्का उत्पन्न भयो यो भक्ति त व्यर्थ रहेछ त उसबाट त यो प्रकारले त्यो साधु बाजेबाट पनि मैले ठिक उत्तर पाउन सकेँ त्यसको बाद मैले लामाहरूलाई सोधेँ लामाहरूले मलाई उनीहरूको एउटा नक्सा हुँदो रहेछ अन्त त्यो नक्सा देखाएर मलाई भन्न थाल्यो कि यो चाहिँ यस्तो कुरा हो यो मुक्ति पाउनलाई चाहिँ 12वटा सिडी हुन्छ यहाँबाट त्यसरी हामी जानुपर्छ भरे त त्यहाँ कुरा नक्सामा देखाउँदै जाँदा गर्दा केले केला खायो त फेरि त्यो झरेर त तल आइपुग्दो रहेछ अनि मलाई लाग्यो यो त मलाई त यस्तो पो लाग्यो त पहिला हामीले सानसानो त्यो लुडो खेल्थ्यौँ नि अन्त त्यो साँपले खाइदियो त तल एकैचोटि गर्छ नि त्यो सिडीबाट पनि के हुन्छ नि हो त्यस्तै अनि मैले भने यो त के हो यो त लुडो खेलेको जस्तो पो छ त यो त 84 लाखको जुनीको इत्यादि कुराहरू गर्नुभयो तर त्यो कुराले मेरो चित्त बुझेन त यस प्रकारले प्रिय मैले के गर्थेँ भन्दाखेरि यसरी सोध्ने एउटा जिज्ञासा भएको कारणले गर्दा मान्छेलाई सोध्थेँ तर मेरो प्रश्नको उत्तर चाहिँ मैले के गर्दिनँ थिएँ पाउँदिनँ अर्को एउटा प्रश्न चाहिँ मेरो मनमा के हुन्थ्यो भन्दाखेरि जब मैले स्कुल पुगिसकेँ कलेजमा पुगेँ त्यति बेला एउटा घटना घटेको मलाई याद आउँछ हाम्रो प्रिन्सिपल साहबको एउटा छोरा माउन्ट हर्मन स्कुलमा पढ्थ्यो त्यो केटा लगभग 11-12 वर्षको केटा हो शनिबारको दिन हो अनि त्यो शनिबारको दिन त्यो स्कुलबाट फर्केर आउँदाखेरि कलेज दार्जिलिङ गभर्मेन्ट कलेजको ठिक मुनि त्यो नानी स्कुलबाट माउन्ट हर्मन स्कुलको गाडीले ल्याइदिएको गाडीबाट खुट्ट बिस्किँदा एकदम त्यो याद गरेन रहेछ ड्राइभरले पनि आफ्नो मान्छेले पनि अर्को मिलिट्री गाडी आउँदा त तरक्क त्यो नानीलाई चाहिँ चिन्चायो त्यति नै बेला त्यो नानीलाई एकदम हो हल्ला भयो अनि हामी पनि गयौँ भरे त्यो नानी हस्पिटलमा लगेर त्यसको मृत्यु भयो भनेर घोषणा गर्छ अब बङ्गालीहरूको चाहिँ यस्तो हुँदो रहेछ त्यो मरेको लास घरमा नल्याउँदो रहेछ तत्कालै तिनलाई मसान घाट पुऱ्यायो मलाई यति नराम्रो लाग्यो मेरो मनमा एकदम प्रश्न हुन थाल्यो परमेश्वर छ त यो नानी यसरी जन्मिएर यो प्यारेटै मार्नु चाहिँ के हो तिमी परमेश्वर हुँदो भए त यो नानीको के हुनु पर्थ्यो देखभाल हुनु पर्थ्यो रक्षा हुनु पर्थ्यो मेरो मनमा चाहिँ एकदम एउटा कस्तो प्रकारको विचार उत्पन्न हुन थाल्यो भने नि परमेश्वर चाहिँ रहेन रहेछ यदि परमेश्वर हुँदो भए त यो नानीको पक्का पनि सम्भाल हुनुपर्ने थियो यो प्रकारले मैले विचार गर्न थालेँ जति परमेश्वर छैन भन्ने कुरामा म सोच्दै गएँ विचार गर्दै गएँ म अरूसँग कुरा गर्दै गएँ तर मेरो चित्त कहिले पनि मान्दैन थियो किनकि त्यो कसैले प्रमाण गर्नु पनि सक्दैन थियो अनि मलाई लाग्थ्यो होइन यो परमेश्वर सृष्टिकर्ता त छन् तर को हुन् त्यो चाहिँ अब थाहा नभएको कारणले गर्दा एउटा मान्छे हुन्थ्यो सृष्टिकर्ता त छन् तर उनी को हुन् त्यो चाहिँ एउटा एकदम जान्ने एकदम इच्छा भइरहन्थ्यो अनि म बादल देख्थेँ धान पानी फल फुल किसिम किसिमको पशु प्राणीहरू इत्यादि हेर्दाखेरि अहिले रात परेको छ फेरि भोलि बिहान के उज्यालो हुन्छ यो कसरी बन्यो होला यो को हो यस्तो सृष्टि गर्ने कसरी चाहिँ चलिरहेको होला यो कुराहरू मेरो मनमा कुरा उठिरहन्थ्यो कि यसकारण यो सबै सृष्टिका कुरा देख्दा चाहिँ मेरो मनमा एउटा के हुन्छ भन्दा होइन परमेश्वर चाहिँ हुनुहुन्छ सृष्टिकर्ता हुनुहुन्छ एउटा क्रिएटर त हुनै पर्छ तर उहाँ चाहिँ को हो यो चाहिँ अब मलाई के छैन थाहै छ तर अब म क्रिस्चियन परिवारमा छु है बाइबलको कुरा म सुन्दैछु स्यामा पनि जान्दैछु तर यहाँ गर्नु जबसम्म हाम्रो उद्धारको दिन आइपुग्दैन रहेछ
तबसम्म हामी सब कुराहरूबाट चाहिँ के हुँदो रहेछ, अनभिज्ञ एकदम। जतिकै वचन सुने तापनि, हामीले सबै कुरा देखे तापनि हाम्रो हृदयभित्र चाहिँ कुरा के नगर्दो रहेछ, नपस्दो रहेछ। अनि म यस प्रकारले बढ्दै गएँ, पढ्दै पनि गइरहेको छु। तर यो मैले सोचेको थिएँ मेरो हृदयमा, मैले पढिसकेँ भने, मैले डिग्री हासिल गरिसकेँ भने चाहिँ सायद मलाई शान्ति हुन्छ होला मलाई लाग्थ्यो। अनि मैले पढिसकेँ, सिधाएपछि मैले डिग्री पाएँ। तर याद गर्नु, त्यो डिग्री पाएर मेरो हृदयमा जुन शान्ति हुनुपर्ने मेरो हृदयमा शान्ति भयो। किन भन्दाखेरि मैले जस्तै सर्टिफिकेटहरू पाएँ, मार्क्सहरू पाएँ, मैले यसो हेर्छु, अरे मैले त यस्तो राम्रो गरेको त, योभन्दा किन मलाई ज्यादा राम्रो मार्क्स दिएन? हेर्नुहोस् त, म त खुसी हुनु सक्दैन त, म त बेखुस। अब मैले काम पनि पाएँ, काम पनि एकदम त्यति बेला पढ्नेहरू थोरै भएको कारणले गर्दा 1971-72 सालको कुरा हो। त्यति बेला यो साइन्सहरू लिएर पढ्नेहरू बहुत कम्ती भएको कारणले गर्दा मैले एउटा काम त यो टिचर काम त मैले टेलिग्राम पाएर मैले पाएको। त्यहाँ लेखेको रहेछ, त्यो एक्सचेन्ज इम्प्लोइमेन्ट एक्सचेन्जमा एकजना प्रिन्सिपल आएर लेखेको रहेछ टेलिग्राम, कन्ट्याक्ट प्रिन्सिपल थ्रु फोन भनेर मैले टेलिग्राम पाएँ। फोनमा मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गर्दाखेरि के भन्छन् भन्दाखेरि मिस्टर सिबी राणाले कुमुदिनी होम्सको प्रिन्सिपल हुनुहुन्थ्यो त्यहाँ कालिम्पोङ। भाइ, मैले तपाईँको सबै हेरेँ, कहिलेदेखि क्लास लिनुहुन्छ भन्नु। अब त्यो इन्टरभ्यू पनि ल्याएको छैन, के पनि ल्याएको छैन, फोनमै त्यो कुरा गर्छ। अनिखेरि मैले साँच्ची नै मैले भने सरलाई आज मैले टेलिग्राम पाएको सर, भोलि आउँछु। अनि गएँ, म जाँदाखेरि त उहाँलाई मैले सबै कुरा देखाएँ। होइन भाइ, पर्दैन, यो सब मैले हेरिसकेको, कहिलेदेखि क्लास लिनुहुन्छ? मैले अर्को दिनदेखि क्लास लिन थालेँ। त्यहाँ मैले स्कुलमा पढाउनु पर्थ्यो, क्लास 8देखि 11सम्म मैले बायोलोजी साइन्स पढाउनु पर्थ्यो। अनि अब यो पढाउँदैछु, म काम त गर्दैछु नि। तर याद गर्नुभयो, मेरो हृदयमा यो कामले पनि मलाई शान्ति दिएन, एकदम अशान्ति। मेरो जीवन यस्तो लाग्थ्यो, अनि मेरो जीवन र यो पशु प्राणीको जीवनमा के फरक पर्यो त? यो पशु प्राणीले एउटा के काम गर्छ, खान्छ, एक दिन कुकुरकै मर्छ, त्यसलाई मर्ने दिन थाहा छैन। म पनि यो काम त गर्दैछु नि, अब एक दिन म तलब पनि पाउँछु, तर एक दिन म कुकुरकै मर्छु। त मरेपछि म कहाँ जान्छु? अनि मेरो मनमा उठ्यो, मेरो जीवन यति नै हो त? म यतिको लागि जन्मेको? हेर्नुहोस्, एकदम असन्तुष्टताको जीवन छ। एउटा खास एउटा महत्त्वपूर्ण जीवन चाहिँ मैले एकदम आफ्नो जीवनलाई मैले देख्न सकिनँ। त्यसले गर्दा के भयो भन्दाखेरि म पढाउँदैछु, तलब पनि थाप्दैछु, तर त्यो तलब पायो, त्यो तलब पाएर त खुसी हुनुपर्ने नि, त्यो खुसी छैन। किन छैन? अरे मैले यस्तो दुःख गरेँ, यति मात्रै मैले तलब, योभन्दा बेसी पाउनु पर्ने। ल हेर्नुहोस्, यसकारण मान्छेको जीवन चाहिँ के हुँदो रहेछ भन्दाखेरि असन्तुष्टताको जीवन। यति हो, मान्छेले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यो गर्दा पो शान्ति हुन्छ कि त्यो गर्दा पो शान्ति हुन्छ कि यहाँ जाँदा पो शान्ति, त्यहाँ जाँदा पो शान्ति हुन्छ कि भन्ने मान्छेको एउटा खोजाइ मात्रै छ। तर यी सब कुराबाट मान्छे के हुँदो रहेछ, एकदम अतृप्त। यसकारण मेरो जीवन यो प्रकारको जीवन छ। अब जसै म यो बढ्दै गएँ, अब मलाई पाप धार्मिकता भन्ने केही कुरा त्यो बाइबलबाट सुने तामी त्यो कुरा केही छैन मलाई, एकदम त्यो भित्र नपसेपछि त्यस्तो हुँदो रहेछ त्यो। अनि त्यो समयमा जब म घरमा फर्केर आएको थिएँ 1972 साल 16 तारिक फेब्रुअरीको दिन, त्यो बहुत महत्त्वपूर्ण दिन छ। त्यो दिन चाहिँ जब म घरमा थिएँ, बाउले मलाई एउटा के गर्नुभयो भन्दाखेरि मलाई भन्नुभयो, छोरा तिमीसँग एउटा विशेष बातचित छ भन्नुभयो। अनि मैले सोचेँ कि बाउले विशेष बातचित छ भनेपछि कुरा यही हो, बाउ भर्खर कामबाट रिटायर हुनुभएको, म मुनि 2 जना बहिनी 2 जना भाइ छन्। अनि अब आमा बाउ मैले हेर्नै पर्छ, बाउले नभने मुनि चाहिँ आपाले, किनभने मेरो माल दाजु साउ दाजुहरू उनीहरू विवाहित भएर आफ्नो आफ्नो सम्हालिरहेको थियो, डेढ दाजु पनि। म चाहिँ घरमा भएको कारणले गर्दा मैले चाहिँ सम्झेँ कि अब मेरो चाहिँ रेस्पोन्सिबिलिटी आयो। बाबु अब उनी रिटायर भएको थियो, मैले चाहिँ मेरो घरमा हेर्नुपर्छ, मैले सहायता पुर्याउनुपर्छ। अनि जसै बाबुले के भन्नुभयो, मेरो मनमा भयो यस्तो कुरा नगरी मुन्के आफैले। अनि म जसै उसले भन्नुभयो चाहिँ अब कुरा काट्नु सकिन्, म त्यो कोठातिर गएँ। त्यो कोठातिर जाँदाखेरि मैले यसो हेरेको त अघि नै बाउले त एउटा कार्पेट ओछाएर बाइबल राखेर म पढिरहनु भयो। म त सबै
ठ्याक्क पऱ्यो। त्यहाँदेखि जस्तै म बसेँ अब आफूको छेउमा, त्यति बेला प्रभुलाई नपाएकोले गर्दा यस्तो हुन्थ्यो, बाउ छोराको भेटघाट चाहिँ बाउ यो कोठाबाट यसो दैलोबाट पसेको छोरा चाहिँ अर्कोबाट निस्किसकेको हुनुपर्थ्यो। किन भन्नुहोस् त? कारण अब बाउसँग बाउ छोराको ज्यादा बातचित पनि नहुने, अनि अब बाउले जहिले पनि कसो मात्रै कुरा गर्छ, प्रभु यीशु मसीह मात्रै कुरा गर्छ। अब स्कुल जानुहुन्थ्यो यस्तो खालको कि एउटा बिजी पोस्टम्यान जस्तो क्या, एकदम त्यो चिठी जस्तै ट्याग बाँड्दै स्कुल पुग्नुहुन्थ्यो। अब स्कुल पुग्यो, टिफिन आवर, त्यति बेला दार्जिलिङमा ट्रेन चल्छ एकदम, त्यो टिफिन आवर आधी घन्टा 45 मिनट, अलि छिटो खाजा खायो, अनि बास त्यो ट्याग बाँड्नु जानु एकदम ट्रेनमा। अब फेरि स्कुल छुट्टी भएपछि फेरि ट्याग बाँड्दै अब कहाँ भिजिटिङ छ उसको, कहाँ कटेज मिटिङ छ त्यहाँ। अन्त गर्दा अब बाबु हो, बाबुले भन्नुहुन्थ्यो भरे चाहिँ स्यामा आइपुग्नु, अब बाउको माया पनि लाग्ने है। अन्त बाउलाई साथी दिनको लागि जानु त गर्थ्यो नि, तर बाउ छोरा कुरा हुँदैन थियो नि। फेरि बाउहरूले अगाडि हिँड्दैछन्, छोरा पछाडि हुन्छ, बाउ अगाडि हिँड्नुपर्ने। किन? अब त्यो प्रभुलाई नपाएको जीवन चाहिँ त्यस्तो रहेछ, त्यो राम्रो टर्म्स नभएको जस्तो नि। डर त छ, तर खुलस्त प्रकारले के हुन सक्दैन, बाउ र छोराको के हुन सक्दैन, पुरा बातचित हुन सक्दैन, सल्लाह हुन सक्दैन। किनकि हाम्रो सल्लाह बेग्लै छ, बाउको सल्लाह चाहिँ के छ, चाहिँ प्रभुलाई कहिले प्रभुलाई लिने, कहिले पापलाई मानिलिने कुरामा के भन्दैछ। अनि हामी त यस्तो लाग्छ कि यो त्यही लाग्छ एकदम, बुझ्नुहुँदैछ? त्यस्तो हुँदैछ कि तपाईँ प्रभु यसरी क्रिस्चियन परिवारमा जन्मिनु भएको छ भने तपाईँको जीवनमा पनि त्यस्तो हुनसक्छ। त्यहाँ पारिवारिक सेवा हुन्थ्यो, भान्ज बेलुका पारिवारिक सेवामा पनि त्यस्तै गीत त गायो, राम्रै गीत गायो, बाइबल पढ्नु थालेपछि अब त्यस्तै त हो, केटाहरू हो यत्तिकै कनाको जस्तो त्यो नचिलाए त त्यो कनाको किनकि बाउहरूलाई चाहिँ के होस् के होस् त्यो केवल अब यत्तिकै गर्यो त्यो केही छैन। त्यो के गर्नुको लागि अलिक इरिटेट गर्नु क्या बाउआमालाई नि अलिकति, त्यस्तो खालको बदमास हेर्नुहोस् न है, कस्तो खालको अहिले सोच्दाखेरि के लाग्छ, बहुत राम्रो लाग्छ है। हामीले त्यस्तो घराना पाए तापनि हामी त्यस्तो खालको हेर्नुहोस् है, त्यो त प्रभुलाई नपाएको जीवन रहेछ नि। तर त्यो दिन चाहिँ अब म त्यहाँ कोठामा त पुगेँ, तर म त्यो कोठामा जाँदा पनि त्यस्तो हो पिरो, म एकदमै राजी खुसीले चाहिँ गएको होइन, रिलक्टेन्टली क्या एकदम म अन्कनाएर गएको क्या, नट विलिङली एकदम राजी खुसीले गएको होइन। तर जसै म त्यहाँ गएँ, बाउले मलाई एकदम झाप मारेर भन्यो, छोरा अब तिमीले आफ्नो खुट्टामा उभियो, तिमीले के गर्नु सक्छौ, तर एउटा कुरा तिमीले सब कुराबाट चाहिँ के पाउँदैनौ, शान्ति पाउँदैन। तिम्रो डिग्रीले, तिम्रो कामले, अझै मेरो पढ्ने इच्छा थियो, म पढिरहेको थिएँ त्यति बेला, म एमएससी पढिरहेको थिएँ, जुलोजीमा मैले पढिरहेको थिएँ कि यो डिग्री मैले पास गर्नलाई मैले कोसिस गरेँ। फर्स्ट पार्ट पुगिसकेको थियो, सेकेन्ड पार्टको मेरो टाइम आइसकेको थियो, म पढ्दै थिएँ, यता स्कुलमा पनि मैले काम लिएको थिएँ, काम गर्दै थिएँ। त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि अलिक बोल्नु सक्ने, पहिलाका कुरा रिभाइज गर्ने, अनि पछि गएर चाहिँ एउटा ठुलो कम्पिटिटिभ इक्जामसम्म चाहिँ म पास गर्छु, म पढेर चाहिँ एकदम एउटा इच्छा लिएर म पढिरहेको। तर बाउले मलाई भन्नु, तेरो यो डिग्रीले र यो तेरो सबै कुराले चाहिँ कहिले शान्ति पाउँदैन, कहिले चाहिँ शान्ति चाहिँ प्रभुसँग मात्र पाउँछ। किनकि बाउले मेरो जीवनलाई जान्दथ्यो, किनकि म अशान्तिमा रहिरहेको मान्छे थिएँ, म आफैलाई हेर्थेँ म किन अग्लो भइन, एउटा कुरा हुन्थ्यो। अर्को हुन्थ्यो म किन धनी घरमा जन्मिनँ, म किन धनी देशमा म जन्मिनँ, हेर्नुहोस् त, किन म एउटा नामी खेलाडी हुन सकिनँ म, हेर्नुहोस् त, त्यस्तो कुराहरू क्या मनमा नि त्यो मान्छेले आफैलाई हेर्दा नि त्यस्तो हुँदो रहेछ नि, एकदम आफूलाई हेऱ्यो निराश, आफ्नो घर परिवेशलाई हेऱ्यो, गाउँलाई हेऱ्यो निराश एकदम क्या, कहीँ मन अडिने चाहिँ कुरा चाहिँ छैन। बाहिरबाट मान्छे हाँसिरहे ताउनी भित्र मन चाहिँ के गरिरहेको, रोइरहेको। यसकारण भन्छ नि मान्छेले मन डढेको देख्छ अरे, मन डढेको
बोलेदेखि देख्दैन मान्छे। त्यसका एउटा गीत पनि छ होइन, अहिले पो त्यो गीत गाउँछौँ त हामी होइन। त्यो भन्छ नि, जाँदैछ दूर दूर सुखको खोजमा तर पाउँदैछौ क्षणिक तृप्ति, एकान्तमा हृदय हुन्छ होइन, फर्केर आऊ त्यसका। मेरो जीवनमा त्यसको भित्र म रोइरहेको आफूलाई हेर्छु। अरू त्यो हाँसेको देख्दा त मलाई के लाग्यो भने त्यसले के देखेर हाँस्यो त्यस्तो क्या, त्यहाँ पनि बिर्बिच्छामा अब एकदम प्रश्न गर्नु मन लाग्ने क्या, के देखेर हाँस्यो अनि कस्तो खालको भयो त्यो हाँसेको मन नलाग्ने क्या, रिस उठ्ने क्या एकदम। झन् पढिसकेपछि त मान्छे त घमण्डी हुँदो रहेछ नि है। आफ्नै साथीहरूलाई म त सांसदमा पनि देख्नु थालेँ क्या, ए नाचे यिनीहरू के पढेको छ ल हेर्नुहोस् त, भरे बिमार भयो भने त्यही साथीले मलाई बोकेर हस्पिटल पुर्याउनु पर्छ, बिमार म मरिगयो भने त्यो मान्छेले के गर्नुपर्छ, छाडौ छोडेर मलाई के गर्नुपर्छ, मट्टी दिनुपर्छ। तर हेर्नुहोस् त यस्तो कुराहरूले त मान्छेलाई त के पो बनाउँदो रहेछ, कता कता घमण्डी त बनाउँदो रहेछ क्या। यो कुराहरू जब मैले आफ्नो जीवनमा एकदमै क्या अनुभव गरिरहेको थिएँ, मलाई मेरो जीवनसँग एकदम व्यर्थ एकदम निराश अघि परप्रभुलाई धन्यवाद छ। त्यो बुधबारको दिन 16 तारिक फेब्रुअरी म कहिले जीवनमा बिर्सिँदैन त्यो मेरो दिन। त्यो म भन्न सक्छु त्यो अन्धकारदेखि ज्योतिमा फर्केको दिन हो। त्यति बेला प्रभुको दया म चाहिँ वास्तवमा त्यो दिन त यस्तो दिन पो थियो त, त्यो बाउलाई के थाहा मेरो मनमा त्यो दिन कुरा खेल्दै थियो। के कुरा खेल्दै थियो भने नि मेरो मनमा आज त झुन्डेर मर्नु पर्छ कि अशान्तिको कारणले गर्दा मनमा बेचैन भएको कारणले गर्दा फरवरी महिनामा ठन्डा हुन्छ त मफलर थियो गलबन्दी त्यसलाई पो म त पस्दै थिएँ क्या। त्यसो गरेर के हुन्छ त यसैले पो जानुपर्छ क्या हो। हेर्नुहोस् त मन क्या फेरि भित्र भन्छ है यस्तो प्रकारले मऱ्यो भने त स्वर्ग जाँदैन भन्छ क्या। फेरि म भन्छु ए स्वर्ग कसले देखेको छ नर्क कसले देखेको छ भनेर मेरो मनमा के भन्दै थियो, द्वन्द्व पो भइरहेको थियो त्यो दिन त। तर हेर्नुहोस् त त्यो दिन चाहिँ कस्तो दिन भने नि त्यो त परमेश्वरलाई मात्रै थाहा रहेछ। मैले त के सोचिरहेको कि बाउलाई त प्रभुले काममा लाउनु भयो अनि बाउले मलाई यो पद पढेर सुनाउनु भयो अनि यो पदले चाहिँ मेरो जीवनमा बहुत ठुलो एउटा टर्निङ पोइन्ट ल्याएको हो। यो यहुन्ना 14 27 पद, यहुन्ना 14:27 पद, म तिमीलाई शान्ति छोड्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिने जस्तो त होइन, तिम्रो हृदय न त दुखित होस् न त भयभीत होस्। यो पद अङ्ग्रेजीमा यस्तो छ, पीस आई लिभ विथ यू, माई पीस आई गिभ अनटु यू, नट एज द वर्ल्ड गिभेथ गिभ अनटु यू, लेट नट योर हार्ट बी ट्रबल्ड निदर लेट इट योर फेथ। यो वचन त्यस्तो प्रकारले आयो अघि, यो वचनले चाहिँ मेरो हृदयलाई एकदम स्पष्ट मैले चाहिँ अब खोजिरहेको शान्ति है। तर यहाँनिर बाइबलमा यो कुरा पाउँदा त नि मेरो हृदयमा एकदम एउटा एक किसिमको एउटा आशा एकदम पैदा है। मलाई एकदम त्यो दुखिरहेको घाउमा चाहिँ चिसो हातले यसो छोइदिँदा अथवा हात राखिदिँदा के हुन्छ एउटा आराम हुन्छ। त्यस्तै प्रकारको आरामी चाहिँ मैले एकदम कम्फोर्ट चाहिँ मैले अनुभव गरिहालेँ यो वचन सुन्ने बित्तिकै। त्यो चाहिँ एउटा विशेष दिन रहेछ मेरो त्यो दिन नि यो यति कुरा। अनि बाउले भन्नुभयो छोरा संसारले पनि शान्ति दिन्छ नदिने होइन, तर त्यो संसारले दिएको शान्ति चाहिँ एकदम क्षणिक छ, थोरै समयको लागि छ। अनि संसारले दिएको शान्ति चाहिँ केही न केही चिजमा आधारित छ। पैसा छ मनमा शान्ति, पैसा छैन कहाँको शान्ति, काम छ शान्ति छैन कहाँको शान्ति है। स्वास्थ्य ठिक छ त्यसमा शान्ति आनन्द छ, तर अब स्वास्थ्य बिग्रेको आनन्द छ। तिमी एकदम मनोरञ्जनका कुरा हेर्नु जान्छौ अनि त्यो भइन्जेलसम्म तिमीलाई एकदम आनन्द खुसी लाग्छ, त्यो तुरिसकेपछि तिमीलाई एकदमै निराश हुन्छ। यो कुराहरू बाउले भन्दा यो कुरा त एकदम ठिक थियो। अनि त्यो कुरा त मलाई त्यति बेला त्यो भन्दै गर्दा एउटा जस्तै मेरो कुरा याद आयो क्या। पैसा रुपियाँ नहुँदा नि घरबाट बाहिर ननिस्केको क्या, एकदम दल्झिएर
बसिरहेको क्या मनमा के कुरा खेल्थ्यो भने नि आज पैसा छैन बजार जाउँला अरे त्यो फेरि पुरानो साथीलाई भेटौँला अरे त्यो भाइ त्यो साथीले चाहिँ चिया खानु भन्दा त म कस्तो लाग्नु पर्छ यो पैसा छैन जान्नु अन्त कोही साथी भेट्न हामीले के भयो तला भने नि यस्तै हो यसलाई भुँडी दुख्यो कि कपाल दुख्यो भनेर उनीहरूले के गर्थ्यो अर्थले गर्थ्यो तर वास्तवमा मेरोमा पैसा नभएर म बजारमा गएर त भन्नुभएको छैन अब है त्यो प्रकारले त्यो कुरा मलाई एकदम झट्टै याद आयो भने बाउले जो कुरा गर्यो त्यो ठिक हो ठिक कुरा हो यो त्यस्तो बातमा बाउले मलाई एउटा पद पढेर सुनायो यो पदले चाहिँ थियो सबै म चाहिँ दुष्ट रहेछु र चाहिँ मलाई चाहिँ शान्ति नभएको रहेछ भन्ने कुरा चाहिँ एकदम त्यो दिन चाहिँ एकदमै त्यो दिन चाहिँ म खाएँ त्यो तलवारले नि एकदमै त्यो छेडेको जस्तो मलाई अनुभव भयो यो वचन आउनुहोस् हुँदाखेरि यो चाहिँ थियो यशायाको किताबबाट थियो यशाया 48 अध्याय यशाया 48 अध्यायको 22 पद हामी एकजनाले पढौँ There is no peace, saith the Lord, unto the wicked. Forgiveness. बस यही दुष्टलाई परम प्रभुले शान्ति हुँदैन भन्नुहुन्छ दुष्टलाई शान्ति हुँदैन परम प्रभु परमेश्वर भन्छ यो शब्दले चाहिँ मलाई एकदम के याद दिलायो भने नि मेरो खुद आमालाई मैले ठगेको याद आएछ केही दिन हो एकदम त्यो क्या टेलिभिजन बाइस्कोपमा मान्छेले हेर्दा के देख्छ नि जस्तै सबैको यो भएको फ्याक्ट एकदम परमेश्वरले मेरो आँखा सामु ल्याइदिन्छ पछि के थियो भन्दाखेरि अब आपासँग त सक्दैन ठग्नु परेकोलाई आमालाई अब अन्तखेरि अब कलेज पढिरहेको बेलामा अब बाउ आफ्नो काममा गएपछि आमा गर्नु गयो आमा के भन्नु होइन हाम्रो कलेज हुन्छ एकदम पैसा मागिबस्छ हौ कस्तो खालको कलेज पढिछ हौ छोराछोरीले होइन मागेको छु पालि नि अन्त अब माग्यो लगेर गयो अब मलाई कहाँ जानुपर्छ के खानुपर्छ मलाई मात्रै थाहा छ नि बिचरा आमा अघि सोझो आमा अब बिचरा पढ्नु पनि नपाएको आमाले अन्त आमाले त अब बिचरा उसको पोल्टोबाट कति छ निकालेर दिन्छ तर त्यो दिन चाहिँ जब यो कुरा मैले सुने यति नराम्रो लाग्यो आफ्नो आमा जन्म दिने आमालाई त्यसले मलाई कस्तो दुःख गरेर सुतायो बढायो त्यही आमालाई मैले ठग्नु त्यही आमालाई मैले एकदम ढाक्नु अनि म जस्तो दुष्ट चाहिँ को हुनु सक्छ एकदम म कायल भइगएको थियो यो वचनले चाहिँ अब अरू त छँदै नै छ बाउले त्यहाँदेखि त मर्कु 7 अध्याय पल्टाएर पढाउन लाउनु भयो अनि जसै पढेँ त्यो सब पापहरू मैले त्यो दिन पो मैले एकदम झलझक्ति मेरो आँखामा देख्न थालेको थियो मर्कु 7 अध्याय आउनुहोस् त रहेको यो पढिरहेको कुरा हो र पनि हामी पढिरहेको हेर्नुहोस् 21, 22, 23 पद यी पापहरू मैले एकदम फटाफट देख्न थाले त्यो दिन चाहिँ है प्रिय एकदमै पढिनुहोस् भन्छ मानिसका हृदयबाट खराब विचार बेविचार हत्या चोरी लोभ दुष्टपना छल लुचापन कुदृष्टि निन्दा घमण्ड मूर्खता निस्कन्छन् यी सब कुराहरू भित्रबाट निस्कन्छ र मान्छेलाई अशुद्ध पार्छ यो वचन पढ्दै जाँदा नि म भन्न थालेँ हो यो पनि छ ममा यो पनि छ यो पनि छ यो पनि छ एकदम त्यो एउटा विशेष दिन रहेछ क्या त्यसै पवित्र आत्माले नि त्यो वचन त्यो आएको कारणले गर्दा त्यो मैले एकदम बुझ्नुपर्ने दिन रहेछ म काल हुनुपर्ने दिन एकदम मलाई काल बनाए एकदम यो कुरा छ अनि बाउले भन्नुभयो छोरा जबसम्म तेरो यो पाप तैँले मानिदिँदैनस् जबसम्म यो पापको लागि पश्चाताप गर्दैनस् तबसम्म तैँले शान्ति पाउनु सक्दैनस् यो संसारको शान्तिको कुरा होइन यो प्रभु यीशु मसीहले दिनु कुरा हो तर यो प्रभु यीशु मसीहले तँलाई जब शान्ति दिन्छ त्यो शान्ति चाहिँ पापको समा आधारित छ अनि त्यो शान्ति पाएपछि तेरो हृदय दुखित हुँदैन भयभीत हुँदैन भनेर के गर्नु भन्नु उहाँले भन्नु अनि अर्को एउटा पद पढिदिनु भयो त्यो पद चाहिँ के थियो भन्दाखेरि रोमी 3:17 पद थियो भन्छ तिनीहरूले शान्तिको बाटो चिनेका छैनन् भनेर भन्छ 3:17 पद द वे अफ पीस हैव दे नॉट नोन शान्तिको बाटो चिनेका तैँले नै शान्ति खोजिस् धेरै प्रकारले तैँले बाटो चिनेको छैनस् तर यो प्रभु यीशु मसीह चाहिँ शान्तिको बाटो देखाउनको लागि आएको यसकारण छोरा तैँले यो कुरा चाहिँ तैँले मानिदिनुहोस्
अनि बाउले के भन्नुभयो भने नि यो एक दुईवटा पद फेरि पढ्नु लगाए यौन आठदैमा। यी सब कुराहरू मलाई एकदमै याद आउँछ। त्यो कति त्यो आशिषको दिन थियो मेरो लागि प्रियो। यौन आठदैकन परिजस 32 पद। तिमीले सत्यलाई जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। फेरि 8 36 पदमा यदि पुत्रले तिमीलाई स्वतन्त्र पार्यो भने तिमी निश्चय स्वतन्त्र हुन्छौ। यो पनि पढ्नु भयो अघि। याद छोरा, यो प्रभु चाहिँ एकदम स्वतन्त्र गराउने हो तिमीलाई। तिमी पापको बन्धनमा छौ, शैतानको बन्धनमा छौ, नाना प्रकारको अशुद्ध खानपिनको बन्धनमा छौ। त्यो सबबाट छुटकारो दिन्छ। किनभने त्यति बेला मैले सिगरेट नखाइको हुँदैन थियो नि। बाउको सामु त खानु भएन, आमाको सामु पनि खानु भएन हो। एकदम लुकेर खान्थ्यौँ अघि। एकदम चेन स्मोकर, त्यो सिगरेट बिना नहुने। अब बाउको छेउमा त आएर खानु त कुरै छैन। एक दिन त मलाई बाउले कस्तो धुलाइदिएको छ भने त्यो धुलाइ म कहिले पनि बिर्सिदिनँ। केटाहरूसँग लागेको हो खैनी खाने बानी बसेछ। खैनी खानु त भरे त कपाल दुखेर त नि टेबलमा म छोडिपठाएछु त्यो बट्टा। अन्त भोलि भान्सा त स्कुल जाने बेलामा तयारी भएको त बाउ मेरो कोठामा आउनुहुन्छ। अन्त त बट्टा तौकिने हातमा राखिने पारेको मजाले दिनुभएको छ। एकदम खुसी, एकदम यो दम्मै खुलाइदिएछ। त्यो कोठामा बिर्सिँदिनँ। त्यसो त्यो कोठा पनि त्यतिकै छ, मजाले एकदम खुलाइदियो। त्यहाँ अब त्यस्तो खुलेको नलिएर म कसरी जानु स्कुल। त्यो दिन म स्कुल जानु सक्छु। अन्त बाउले भन्यो कि अब त स्कुल पनि नपढ। तर मैले त्यो दिनभरि आमालाई मैले रिजाएको छु। आमाले जे काम गराए मैले जम्मै काम गर्थेँ। अनि आमाले कुनै कसरी बाउलाई मनाउनु भयो। अनि भोलिपल्टदेखि मलाई स्कुल जानु थियो। हेर्नुहोस् त, यो खैनी खाँदाखेरि सिक्दै गरेँ मैले। त्यो दिन त मलाई एकदम बाउले जो कुरा गर्दैछन् त्यो कुरादेखि एकदम रहेछ साँच्ची नै। म अब त्यो अशान्तिको कारणले गर्दा राति ननिदाएको। सिरानी पो अग्लो भयो भने सिरानी मोटो पारेर सुत्यो, होइन पलङमा भएन भने भुइँमा सुत्यो। एकदम रातभरि छटपटिने अशान्ति, एकदम मनमा कुराहरू खेल्ने। कसैले के भनेपछि त पक्का धुलो पिठो पारेर उडाएर त्यसलाई एकदम ठिकठाक गर्ने नि एकदम कुरा। त्यसलाई म यो नगरी त नदेखाइ त भएकै छैन। यस्तो खालको कुराहरू खेल्ने कुराहरू चाहिँ यही चाहिँ अशान्तिको कुराहरू चाहिँ बुझ्नुहुँदैछ। जस्तै यो बाइबलबाट कुरा गर्ने त मेरो यो सब प्रकारको दुष्टता मैले देख्न थालेँ क्या। मैले रियलाइज गर्न थालेँ म त साँच्चै नै दुष्ट मान्छे रहेछु म। त्यहाँदेखि त बाइबलबाट कुरा आयो मान्छे चाहिँ जन्मेदेखि पापी छ। केही पापको गर्ने चाहिँ त्यो मान्छे मर्नुपर्छ। मरेपछि एक दिन न्याय हुन्छ। न्याय भएपछि यस्तो यस्तो काम गरेर नरकमा जान्छ। यो कुराहरू पढ्दै जान्छ। एकदम मलाई थाहा हुँदै गयो कि म चाहिँ के हो, साँच्चै नै एउटा दुष्ट मान्छे हो, एकदम पापी मान्छे। त्यति बेला बाउले भन्यो छोरा तिमीले उडो पुत्रको कुरा सुनेकै छ। त्यो घरको बाउकोले उसको बन्डा बाँचिदिन्छु गयो। तर त्यो जग्गामा गएपछि कसरी त्यसले उसले पाएको सबै कुराहरू लापरवाहीको जीवनमा त्यसले उडाएको छ। अनिकाल लाग्यो। त्यसलाई कोही मान्छेले खानु पनि दिएन। एउटा त्यो सहरको मान्छेकोमा गएर टाँसियो। अनि त्यहाँनिर उसले सुँगुर चराउने काम पायो। त्यो सुँगुर चराउनु गयो। तर हेर सुँगुरले खाँदै गरेको त्यो चारो खाइरहेको बेलामा उसलाई खाउँ जस्तो लाग्यो। त्यति बेला त्यसको होस खुल्यो। होस खुलेर भनेछ कि अरे मेरो पिताको घरमा ज्यालादार नोकरले खाएर उब्रो पाब्रो अनि म त्यहाँ भोकले मर्नु। म चाहिँ अब जान्छु स्वर्गको विरुद्धमा, पिताको बाउको विरुद्धमा मैले पाप गरेँ। म तपाईँको छोरा भनिने लागेको छैन। मलाई एउटा ज्यालादार नोकर सर तपाईँले राख्नुहोस् भनेर म भन्छु भनेर त्यो उडो पुत्र जसरी फर्किने छोरा तिमीले आज त्यसरी नै फर्का। त्यो उडो पुत्रले यो भनेन म एउटा औँठी बनाउनु पर्यो, एटलिस्ट एउटा जुत्ता बनाउनु पर्यो, एटलिस्ट एउटा लुगा चाहिँ खेरेर चाहिँ बाउकोमा जानु पर्यो भनेर भनेन। जस्तो थियो त्यस्तै फर्क्यो। तिमी पनि आज जस्तो छौ त्यस्तै आज फर्क। तिमी एकदम जस्तो छौ। तिमीले यो नभन यो छोड्छु त्यो छोड्छु अनि यस्तो ठिक गर्छु उस्तो ठिक गर्छु र आउँछु नभन। तर जस्तो छौ तिमी त्यस्तै
त्यो कुराले चाहिँ मलाई बडा ठुलो साहस दियो। एकदम मेरो भित्र एउटा आत्मबल एकदम उत्पन्न भयो है। यो प्रभु मसीहका आउनु यसरी आउनु पनि हो। यसलाई ज्ञान गर्नु, प्रभु मसीहमा आउँदाखेरि डाँट छोडेर आऊ, जुवा छोडेर आऊ, कुनै के छोडेर आऊ भन्ने कुरा होइन रहेछ। आउनु चाहिँ पर्ने रहेछ, जस्तो छ त्यस्तै एकदम आउनु पर्ने रहेछ। अनि मलाई जब त्यो कुरा बताउनु भयो अनि म त अब यी सब कुराहरू सुनेर त मेरो आँखामा आँसु आइसक्यो। म भित्रभित्र कायल भइसकेको थिएँ मेरो पापको विषयमा। प्रभु मसीहले म जस्तो दुष्ट पापीलाई बचाउनको लागि परमेश्वर मान्छेको रूप लिएर त्यो क्रुसमा आफैलाई बलिदान गर्नुभएको। मेरो हातमा म काँटी ठोकिनु पर्ने रहेछ त, मेरो खुट्टामा म काँटी ठोकिनु पर्ने, मेरो शिरमा म काँडाले मुकुट लगाइनु पर्ने रहेछ, मेरो मुटुमा म भाला रोपिनु पर्ने रहेछ त, म पो मर्नु पर्ने रहेछ त्यो सजाय भोगेर त प्रभु मेरो लागि मर्नु भएको, फेरि मुर्दादेखि बौलिनु भएको। अनि उसको रगतमा चाहिँ पाप क्षमा गर्ने शुद्ध गर्ने कुरा छ। यो कुरा जब मैले सुने बाउले के भन्नुभएको छ, तिमीले आफ्नो पापलाई भन्नु, तिम्रो पापलाई क्षमा गर्ने शुद्ध गर्नेलाई उहाँ विश्वास गरेर भन्नु। अनि उहाँका पुत्र यीशुको रगतले सब पापलाई धोएर के गर्छ, शुद्ध पार्छ। यो पद पढ्नु लगायो है। त्यसको बादमा एउटा पद पढ्नु लगायो, त्यो चाहिँ हो व्यवस्था विवरण 28 अध्याय, व्यवस्था विवरण 28 अध्याय, व्यवस्था विवरण 28 अध्यायको 13 पद। अनि यहाँनिर भन्छ, जसले आफ्नो पापलाई लुकाउँछ त्यसको काम सफल हुँदैन, जसले आफ्नो पापलाई स्वीकार गरेर त्यसलाई छोडिदिन्छ त्यसमाथि दया गरिन्छ। है भन्नुभयो नीति वचन 28 अध्यायको 13 पद। He that covereth his sins shall not prosper, but whoso confesseth and forsaketh them shall have mercy. जब यो पद पढिदियो कि बाउले मलाई भन्नुभयो, हे छोरा तैँले आज आफ्नो पापलाई स्वीकार। अनि यो प्रभुलाई कसरी स्वीकार गर्नु, रोमीको किताबमा यो कुरा बताउनु भयो। एकदम हृदयले एकदमै स्वीकार गर्नुपर्छ भनेर भन्नुभयो। रोमी 10 अध्यायको एकजनाले दाइ किन पढिदिनु सेटिन्छ। रोमी 10 अध्यायको 9 र 10 पद पढिदिनुहोस् न एकदम। रोमी 10 अध्यायको 9 र 10 पद। यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाबाट बौरा उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। यो पद अनि मैले साँच्चै नै त्यो दिन घुँडा टेकिकन प्रभुलाई मैले भने ए परमेश्वर साँच्चै नै मैले स्वर्गको विरुद्धमा, मेरो आमा बाउको विरुद्धमा, मेरो भाइ बहिनीको विरुद्धमा, मैले समाजको विरुद्धमा मैले पाप गरेको छु। म जन्मैदेखि पापी, म पापीमाथि दया गर, तैँको रगतले मेरो पापलाई धोइदेऊ। मेरो हृदयमा आजदेखि आएर बस्नुहोस्, मेरो हृदयमा मलाई शान्ति छैन, मलाई सस्तो शान्ति दिनुहोस्। जसै मैले प्रार्थना गरेको थियो है, जसै म भुइँबाट उठेँ मलाई यस्तो लाग्यो मानव मैले एउटा पुरा गरौँ भारी चाहिँ के गरेँ, एकदम बिसाएको जस्तो मलाई आउनुहोस्। एउटा भित्र एक किसिमको आनन्द, एक किसिमको शान्ति मैले अनुभव गरेँ, जुन चाहिँ मैले डिग्री थाप्दा, काम पाउँदा, कहाँ कहाँ घुम्नु जाँदाखेरि, जवान मान्छे भएर के गर्दा त्यो प्रकारको आनन्द मैले पाएको थिएँ। मेरो भित्र हृदयमा भयो यदि क्रिस्चियनहरूले यसलाई नयाँ जन्म भन्छ भने यसको चाहिँ म पछि गर्छु मैले एकदम भिरुद। त्यसको बादमा म मेरो आफ्नो कोठामा गएँ, मलाई बाउले नयाँ न्यू टेस्टामेन्ट दिनुभयो, तिमीले सधैँ बोक्ने गर्ने राख्छु भने म भित्र कोठामा गएँ, ऐना लिएर मैले आफ्नो अनुहार हेरेको छु त्यो दिन क्या, एकदम हेर्छु अनि खुसी खुसी लाग्छ मलाई, एकदम खुसी खुसी लाग्छ, एकदम उज्यालो उज्यालो लाग्छ हो बुझ्नुहुँदैछ। अनि त्यसको बादमा बाउले त ताल छैन मैले सिगरेट खाएको, तर अटोमेटिकली मलाई सिगरेट खानु मन लाग्नु पऱ्यो त्यो दिन। अठौँ कुरा बाउले भनेन नि तिमीले यो छोड्नु त्याग्नु भनेर, तर एउटा पद चाहिँ पढिदिएको थियो, त्यो पदले एकदम मेरो जीवनमा त्यो नयाँ एकदम काम सुरु भइगयो त्यो दिनदेखि। दोस्रो कुरिन्थी 5 अध्यायको 17 पद तयारीकन पढिदिनुहोस्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बिति गए, हेर ती सबमा नयाँ भएका छन् अनि सबै परमेश्वरपट्टिबाट हुन्। दोस्रो कुरिन्थी 5 अध्यायको 17-18 यो पद पढिदिनु भयो।
अनि मैले के देखेँ भन्दाखेरि त्यो दिनदेखि एउटा नयाँ प्रकारको अनुभव सिगरेट है मेरोमा थियो। त्यो सिगरेट गएर मैले टोइलेटमा एकदम फ्याँकिदिएँ मैले। अटोमेटिकली त्यो मनमा त्यो इच्छा छ र त्यसलाई दबाएको होइन, तर त्यो एकदम इच्छै मबाट हटिगयो। बेलुका भएपछि एकदम घुम्ने बानी थियो। कस्तो घुम्ने बानी भने नि त्यो दार्जिलिङमा चौरस्ता भन्छ, म्याल रोड भन्छ, हामी त्यो चवालहरू त्यहाँ घुम्नु जान्थ्यौँ क्या। एकदमै साथीहरू मेरो त्यस्तै साथीहरू थियो, मधेसी साथी, कैयौँ साथी। हाम्रो कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यही पढाइको विषयमा हुन्थ्यो। अन्तखेरि अब के गर्ने भविष्यमा त्यस्तो कुराहरू थियो। तर अब त्यहाँ चाहिँ कुरा गर्दा चाहिँ पान बिडी सिगरेट चाहिँ अब हुनै पर्थ्यो। अन्त बेलुकाबाट रातिबाट घर फर्किनु क्या। तर त्यो बेलुकादेखि त मलाई त त्यहाँ जानु त मन लागेन, त्यो साथीहरूलाई भेट्नु मन लागेन। त्यो बेलुकादेखि त मलाई त बाइबल पढ्नु मन लाग्यो, प्रार्थना गर्नु मन लाग्यो। बुझ्नुहुँदैछ? म त एकदम आफैलाई नयाँ मैले पाउनु थालेँ। कहिले बाइबल नपढ्ने प्रियो, बाइबल पढिहाल्यो नि भजन सङ्ग्रह क्या, अलिक दुःख पऱ्यो भने भजन सङ्ग्रह पढ्यो, अरू त अब पढ्नु सक्दैन। भजन सङ्ग्रहले एक दुईवटा छानेर पढ्यो क्या, अन्त छट्टै बनियो। अब स्यामा गयो भने पनि त्यही हो। स्यामा गयो आइतबारको दिन फर्केन आउँदाखेरि बहिनीहरू हुन्थ्यो, ल लगिदिए बाइबल भनेर बिचरा मान्नै पर्छ, दाजुको हुकुम हो, भाइहरूले लगिदिन्थ्यो। अब कस्तो खालको बदमासी भने त्यति बेला मात्र अब थाहा हुन्छ क्या। त्यो प्रभुलाई पाएको चाहिँ आँखा खोलिँदो रहेछ नि। आधा दिन स्यामा, आधा दिन फेरि क्यापिटल हुन्छ कि दिनमा क्या, त्यो सिनेमामा कस्तो खालको भन्नुहोस् त। त्यस्तो खालको जीवन मैले व्यतीत गरेँ। तर प्रभुलाई धन्यवाद, जुन दिन मैले प्रभुलाई पाएँ त्यो सब कुरा हटिगयो है। उपन्यासको किताबहरू हटिगए एकदम। यो कुरा एकदम हृदयबाट हटिगयो। मलाई एकदम इच्छा भयो यस्तो शान्ति, यस्तो आनन्द दिने प्रभुको चाहिँ मैले सेवा र भक्ति गर्नु पाएँ भने कस्तो हुन्छ भन्ने मेरो कुरा मेरो मनमा लाग्नु थालिहाल्यो। बुझ्नुहुँदैछ? अनि जानी नजानिकन नि आफू राम्रो पढेको छैन, छेउछाउकोलाई बताउनु थाल्यो क्या, हो यस्तो बुझ्दो रहेछ। पहिला क्या त्यो प्रभुको त्यो हामीले आशिष पाएपछि पापको क्षमाको ज्ञान हामीले पायौँ, आनन्द पायौँ त कसलाई बाँडु कसलाई भनौँ जस्तो हुने रहेछ। बुझ्नुहुँदैछ कुरा? अन्त म त बताउनु थालिहाल्छु। अब आफैले राम्रो बुझेको छैन, जे अनुभव गरेँ त्यो चाहिँ बताउनु थालिहाल्यो मैले है। बताउँदै जाँदाखेरि मलाई त्यही दिनदेखि त्यो हप्तादेखि एउटा अचम्मको एउटा इच्छा भयो फास्टिङ प्रेयर बस्ने। त्यो चाहिँ आइतबारै पछि बिहान उठेकोदेखि म केही पनि खाँदिनँ। सन्डे स्कुल एटेन्ड गर्थेँ, सन्डे स्कुलमा बस्थेँ। त्यति बेला हाम्रो डिएसमा मैले सन्डे स्कुल चलाउनुहुन्थ्यो, त्यहाँ गएर म बस्थेँ, सहायता गर्थेँ। त्यहाँदेखि मेसको सेवा पुगिसकेपछि मात्रै म चिया पानी गर्थेँ। त्यो पनि अब बत्तिसमा लिएको थिइनँ है, त्यसले गर्दाखेरि मैले त मेसबाट खानिन्थेँ। तर त्यसको बादमा मेस खाइसके, अरूले खाइसकेपछि त्यहाँदेखि स्याको टाइम तुरिसकेपछि चिया दिन्थ्यो, त्यो चियाहरू खाएर। अनि त्यो प्रभुको घरमा जाँदाखेरि त्यो प्यालाहरू क्या धुइराख्ने मन पो आउनु थाल्यो। पहिला त अब यसो कहिले छुट्छ र बाइबल चाहिँ पास गरेर रिङ हुन्छ कि क्यापिटल भ्याउने मान्छे भरे त अरे त्यहाँ प्रभु घरमा गएर त के पो गर्नु मन लाग्छ, त्यो प्यालाहरू चियाको प्यालाहरू पो धुनु मन लाग्छ। कस्तो खालको चेन्ज एकदम हेर्नुहोस् त। त्यो प्रभु घरलाई पो एकदम प्यारो लाग्नु थाल्यो, त्यही बाउ र आमालाई पो प्यारो लाग्नु त। पछि त बाउ र छोराको नि साथी जस्तो कुरा। पहिला जब बाउ र छोरा भेट हुनु नसक्ने, बाउ यता पस्यो भने छोरा उताबाट निस्किनु पर्ने, तर त्यो सब एटिच्युड चेन्ज भयो। मैले मेरो बाउ आमालाई त अर्कै पो देख्नु थालेँ, मेरो भाइ बहिनीहरू त अर्कै देख्न थालेँ, मेरो सङ्गी विश्वासी र गरिब दाजुभाइहरू छ अघि दिदी बहिनीहरू छ, उनीहरूसँग त बेग्लै पो देख्नु थालेँ। त्यो यो प्रकारले मेरो आँखा खुल्यो। अनि मलाई के हुन थाल्यो भन्दाखेरि मेरो हृदयमा एउटा लालसा हुन थाल्यो। त्यो लालसा चाहिँ के भन्दाखेरि यस्तो प्रभु जसले शान्ति दिन्छ मैले उसको सेवा गर्नु पाएँ कस्तो हुन्छ। अनायासै नभए त कहाँ के बितालेर बच्चिएर गइरहेको मान्छे अब यति त तुरुङ त्यहाँदेखि चाहिँ म जाने एउटा न एउटा इक्जाम त म बस्छु। म एउटा न एउटा सानोतिनो भए अफिसर त हुन्छु, एउटा राम्रो घर बनाउँछु नै, गाडी किन्छु नै, एउटा बिहा गर्छु नै। ए राम्रो भएर चाहिँ म के गर्छु यहाँ म बसेर चाहिँ म देखाउने हो यो गाउँघरलाई। हेर्नुहोस् न कस्तो खालको विचार हो।
कतिवटा विचार उच्च पनि थियो, कतिवटा विचार निम्न पनि थियो मेरो। तर मेरो त्यो एटिट्युडमा त चेन्ज आउनु थाल्यो। यसो हेर्छु कि अरे त प्रभुलाई पाएपछि त हामी त संसारलाई बेग्लै देख्दो रहेछौँ है, प्रिय बेग्लै देख्दो रहेछौँ। अर्काको घर राम्रो लाग्ने नि। अब त यसो हेर्छु कि यो घर चाहिँ के हो, एक दिन चाहिँ त लड्छ पो त यो त छोडेर पो जानुपर्छ त, बुझ्नुहुँदैछ? यो प्रकारको एटिट्युड एकदम आउनु थाल्यो क्या विचारमा नि, एकदम बुझ्नुहुँदैछ? त्यसो गर्दै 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 जाँदाखेरि के भयो भन्दाखेरि मैले मौका पाएँ। अब हामी राम्रो पढ्थ्यौँ, कोसिस गर्थ्यौँ। यो त साह्रै तीव्र त होइन, तर क्या खोकेर भए पनि दुःख गरेर हामी पढ्ने कोसिस गरेँ। किन मलाई थाहा थियो म पुर्को छु, म पल्टन जानु सक्दिनँ, म पुलिसमा भर्ती हुन सक्दिनँ। मैले के गर्नुपर्छ, पढ्नुपर्छ। मैले एकदम केही न केही चाहिँ गर्नुपर्छ। मैले त्यसै त बस्नु हुँदैन संसारमा, सानो मान्छे भएर ठुलै मान्छे हुनुपर्छ भन्ने चाहिँ एउटा इच्छा क्या हो। अन्तखेरि मैले यसरी कलेजबाट यो तल मद्रास केप कोरुममा छ, कन्याकुमारी श्रीलङ्काको छेउसम्म रामेश्वरम के भन्छ यो जग्गाहरू सबै दिघाहरू यो घुम्ने जुलजीकल एक्सकर्सनमा जाने मौका पाएँ। त्यति बेला मैले प्रभु पाइसकेँ। त्यति बेला प्रभुलाई पाउँदाखेरि त्यो जब पिडी गर्दाखेरि नि एक दिन सब ढल्छ, यो त्यो सब चकनाचुर हुन्छ, त्यस्तो मनको हुनु छ है। जब म फर्केर आएँ मलाई केटाहरूले सोधिबस्थ्यो क्या के गर्नु अब यो टुटिसकेपछि भन्थे क्या मलाई। म चाहिँ भन्थेँ केटाहरूलाई जसले मलाई शान्ति दिन्छ उसैको सेवा गर्छ होला है केटा, तो साधु हुन्छस् कि के हुन्छस् भन्दै क्या मेरो साथीहरूले नि। फाइनल पार्ट सङ्घर्ष हुन थाल्यो मेरो मित्रले। पढ्नु बसेको हुन्छु अघि, कलेजमा गएको हुन्छु, माइक्रोस्कोपमा एकदम हेरिरहेको हुन्छु क्या मैले एकदम के कुरा। यतिसम्म कि एमएससी पढ्नु त के पढ्नुपर्छ भने जुम्राहरू पो पढ्नुपर्छ त, कुरा त्यसो छ त। जुम्राहरू ल्याएको हुन्छ, अन्तखेरि जुम्राहरूलाई हेर्नुपर्छ कि त यसको खुट्टा कस्तो, यसको पेट कस्तो, यसले के खान्छ, यसले के चाहिँ रोग ल्याउँछ, हो त्यो कुराहरू एकदम हेरिरहेको। प्रभुले के भन्छ भने अब अरूलाई थाहा छैन, मैले तँलाई यस्तो ठुलो शान्ति दिएँ, तँ चाहिँ जुम्रै हेरिबस् यस्तो। अब कसैलाई थाहा छैन त्यो जुम्रै हेरिबस् यस्तो। अब कोहीलाई भ्यागुता काट्नुपर्छ हो, कोही बेला एकदम पिजियन के भन्छ परेवा काटी राख्नुपर्छ, कोही बेला गिनीपिग के भन्छ त्यसलाई, गिनीपिगलाई के भन्छ, गिनीपिग कस्तो एकदमै नआएको खरायो काटिरहेको हुनुपर्छ। यही खरायो काटी बस्छस्, यही यसैमा तँलाई शान्ति छ। अरे बाबा त्यो त मसँग मात्रै हुँदैछ, प्रभुको बातचित नि, प्रभुको बातचित हुँदैछ। म भन्छु प्रभु मलाई शान्ति छ नि, अब यो त अब छैन नि, तँ कहिले गएर प्रचार गर्छस् भन्छ। भित्र त्यहाँ प्रभु भित्र मनमा बात गर्दैछ। त्यहाँदेखि त मैले भन्नु थालेँ प्रभु अब मैले के गर्नुपर्छ त, मैले तपाईँको सेवा गर्नुपर्छ भने मलाई तपाईँले एकदम वचन दिनुहोस्, मसँग बोल्नुहोस्, एकदम पढ्नु जान्छु, त्यही नै कुरा हुन्छ। कहिलेसम्म यो पढिजान्छस् त, कहिलेसम्म यो उयो गरिबस्छस् भन्छ है। म तँ जस्तो अशान्तिमा रहेको मान्छेहरू कति छ त, तिनीहरूलाई त्यो बताउँदैन भन्छ। भित्र आत्मामा त्यो कुरा भइरहन्छ। जबसम्म मैले प्रिय प्रभुको हातमा आफ्नो जीवनलाई समर्पण गरिनँ, मलाई चैन भएन। अनि त्यो दिन चाहिँ मेरो लागि एउटा बहुत महत्त्वपूर्ण दिन थियो। के थियो भन्दा बिहान म फ्यामिली प्रेयर सुन्यो, अन्तखेरि म पढ्नु लगेँ। झट्टै पढ्नु गएको बेलामा त प्रभुले के भन्छ भन्दाखेरि नि कहिलेसम्म त्यो यतिकै बस्छस् भन्छ, एकदम राम्रै भित्र है। म चाहिँ सुन्दैछु, त्यो कसैलाई थाहा छैन। अनि भन्छ आज चाहिँ तैँले नियाजीले आरोराको सामने जसरी सरेन्डर गर्यो तैँले त्यसरी सरेन्डर गर्नुपर्छ भन्छ। त्यो घटना अब तपाईँलाई मैले बताउँदा मात्रै बुझ्नुहोस्। बङ्गलादेश र इन्डियाको के भनेको थियो, लडाइँ भएको थियो। अनि यता चाहिँ इन्डियाको चाहिँ जेनरल आरोरा, उताको चाहिँ बङ्गलादेशको चाहिँ जेनरल नियाजी भरे। अब यताकोले जित्यो, नियाजीले चाहिँ के गर्नुपर्दछ, सरेन्डर गर्दछ, सबै सिग्नेचर गर्नुपर्दछ नि, सुलिबरी त्यहाँ ठुवार दिनु पर्दछ नि त, एकदम सबै कुरा। त्यो घटना पो ल्याएर मलाई भन्छ तैँले पनि आज यसरी के गर्नुपर्छ, अहिले आफ्नो जीवनलाई समर्पण गर्नुपर्छ। म त अब थाम्नु सकिनँ।
जब त्यो हुकुम भयो प्रभुको भित्र अब्राहमको जीवनले हेर कसरी अब्राहमले आफ्नो कुटुम्ब, आफ्नो देश, आफ्नो सब कुरालाई छोड्यो। त्यस प्रकारले तैँले छोड भन्छ। अन्तखेरि त अब त्यो कुरा आइसकेपछि मैले एकदम त्यो दिन के गरेँ भन्दाखेरि मेरो पढ्ने डेस्क थियो, त्यहाँ चाबी लाउने थियो मेरो। मैले सब खाता किताबहरू हालेँ अनि मैले प्रभुलाई भने आजदेखि प्रभु म यो बन्द गर्दैछु, म सरेन्डर गर्छु, म बन्द गरिदिन्छु। अनि मैले एकदम चाबी लगाएँ, त्यहाँदेखि घुँडा टेकेँ। मैले भने आजदेखि म सरेन्डर गर्छु, म तपाईँको सेवा गर्छु। तर यो कुरा चाहिँ यो विषयमा चाहिँ मेरा आमा, मेरो भाइहरूको, मेरो बहिनीहरूको जिम्मा तपाईँले दिनुपर्छ। अनि मैले भने यो कुरा चाहिँ अब म आफै सुरु गर्दिनँ। यो कुरा चाहिँ यिनीहरूलाई थाहा छैन, आमा बाउलाई, कसैलाई। तर यो कुरामा चाहिँ तपाईँले नै मलाई मौका दिनुपर्छ यो कुरा गर्नको लागि भनेर मैले प्रार्थना गरेँ। त्यहाँदेखि त मेरो हृदयमा यस्तो आनन्द, यस्तो शान्ति आयो। म बाहिर गएँ, हगि त्यो सानो बारी छ हाम्रो, त्यहाँ कोठे बारी, त्यहाँनिर बाख्राको खोरहरू, कुखुराको खोरहरू। म त्यो कुरालाई हेरेर नि म यस्तो रुको छु। यति खुसी भएँ म। किन खुसी भयो भने म जस्तो मान्छेलाई प्रभुले मलाई चुनेको सेवाको लागि, म जस्तो एउटा गरिब मान्छेलाई, म जस्तो नलायक मान्छेलाई मेरो आँखा भरि आँसु। अनि मलाई यति खुसी लाग्यो, यति शान्ति लाग्यो मलाई त्यो दिन। जस्तो लाग्यो म जस्तो दुनियाँमा शान्ति आनन्दित मान्छे कोही। त्यहाँदेखि अब मैले त्यो गरिसकेपछि हाम्रो फ्यामिली प्रेयरको पार्ट चाहिँ यो रहेछ। यो प्रिय यो बाउले यो फ्यामिली प्रेयर, यसका घरमा तपाईँहरूको फ्यामिली प्रेयर हुँदैन भने तपाईँले फ्यामिली प्रेयर गर्नुहोस् है, एकदम दया गरिकन। यहाँनिर यो फ्यामिली प्रेयरको पार्ट यो थियो। अनि यो पार्टले त मलाई त फेरि हल्लायो, एकदम झकझगायो। अनि मैले एकदम प्रार्थना गर्न थालेँ। मैले आउनुहोस् दया गरिकन दोस्रो पत्रस 11 10 र 11 पदमा यो कुरा यहाँनिर 10 पदमा हुन्छ। Therefore, rather brethren, give diligence to make your calling and election sure. For if you do this thing, you shall never fall. पढिदिनुहोस् त एकजना। दोस्रो पत्रस 11 को 10 पद। भाइहरू हो, आफ्नो मनोबाट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर। जो किनकि तिमीहरूले यी कुराहरू गर्यो भने तिमीहरूले कहिले यो त अब बाउलाई त थाहा छैन मैले जीवन सरेन्डर गरेको हो। तर यो फ्यामिली प्रेयरको यो पार्ट यो कुराले मलाई एकदम घोच्यो। मेक स्योर अफ योर कलिङ एन्ड इलेक्सन सो द्याट यु मे नट फल। तिम्रो आफ्नो बुलावट र चुनाव पक्का गर, त्यसो गर्नाले तिमी कहिले ठेस र टोकर खाँदैन। अनि मैले प्रार्थना गर्न थालेँ प्रभुलाई, लर्ड आई वान्ट टु बी स्योर अफ अबाउट अफ माई कलिङ एन्ड इलेक्सन। मैले यति नै भन्नु थालेँ, प्रभु म मेरो बुलावट, मेरो चुनावको विषयमा म पक्का हुन चाहन्छु। एकदम मेरो प्रार्थना त्यो प्रकारले सुरु हुन थाले। त्यो अघि मैले प्रार्थना गर्दै थिएँ। त्यो चाहिँ कुन महिनाको कुरा हो भने नि फेब्रुअरी 16 तारिक चाहिँ मैले नयाँ जन्म पापको क्षमा पाएको दिन हो। अघि अब यो चाहिँ मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरको कुरा हो। यत्रो सङ्घर्ष भयो मेरो जीवनमा। किन सङ्घर्ष भयो भन्दाखेरि मेरो घरमा सबभन्दा ज्यादा पढ्ने मै हुँ। अनि आमा बाउले भाइ बहिनीले निश्चय पनि ममा आशा गरेका छन् मैले के गर्नुपर्छ। मेरो द्वन्द हुन्थ्यो क्या, जहिले पनि द्वन्द हुन्थ्यो। मैले यो एमएससी गरिहाल्नुपर्छ, मैले पढिहाल्नुपर्छ, अनि मैले पढेर घर हेर्नुपर्छ। मैले यिनीहरूलाई मैले केही बनाउनुपर्छ। मेरो भाइ बहिनीलाई पनि केही न केही मैले उन्नति गर्नुपर्छ, घरमा पनि केही उन्नति गर्नुपर्छ। आमा बाउ वृद्ध भए उनीहरूलाई मैले हेर्नुपर्छ। यो एउटा भयङ्कर द्वन्द हुन्थ्यो क्या त्यो कुरामा, पेन्डुलम जस्तो क्या। मैले त्यो दिन प्रभुलाई त्यो नै भनेको थिएँ, प्रभु म एउटा घडीको पेन्डुलम जस्तो हुनु चाहदिनँ। तपाईँको सेवा गर्नु र पढ्नु, मेरो काम इत्यादिको विषय म एकदम फिक्स हुन चाहन्छु। मैले त्यो भनेको थिएँ। अनि यो जब यो वचन आयो नि मैले एकदम प्रार्थना गर्न थालेँ। प्रार्थना गर्दा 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 के भयो भन्दाखेरि नि प्रार्थना गर्दाखेरि मलाई चिठी लेख्नु मन लाग्यो। त्यति बेला फुडोङ आपा हुनुहुन्थ्यो, फुडोङ आपालाई चिठी लेखेँ। अनि भाइजी भक्त सिंह हुनुहुन्थ्यो, उहाँलाई मैले चिठी लेखेँ। अनि त्यो चिठी लेख्दाखेरि रिप्लाई दियो। अनि त्यो रिप्लाई दिएकोमा एउटा प्रतिज्ञा चाहिँ यो थियो। अनि यो प्रतिज्ञा अहिलेको दिनसम्म मैले बिर्सेको छैन। अनि यो प्रतिज्ञा प्रभुले मेरो जीवनमा पुरा गरिरहनु भएको छ। यहोशूको किताब 21 अध्यायको 45 पद।
यहोशूको किताब 21:45 पद। धेरै प्रतिज्ञाहरू थिए, ती प्रतिज्ञाहरू मध्येमा यो प्रतिज्ञा चाहिँ मैले बिर्सेको छैन। यहोशू 21:45 पद। There fell not aught of any good thing which the Lord hath spoken unto the house of Israel, all came to pass. पढिनुहोस्, यहोशू 21:45 पद दयाकन कसैले पढिनुहोस्। प्रभुले जति उत्तम कामहरू इजरायलहरूलाई गर्नुभएको थियो, यिनीहरूमा एक पनि गरी भएर सबै पूरा भयो। हेर्नुहोस् त, अब यो प्रतिज्ञामा चिठीमा के लेख्नु भएको रहेछ भने ब्रदर सिंहले यहाँ नोभेम्बरमा भोलि कन्भर्सेसन हुँदैछ हैदराबादमा, अघि तिमी भयो भने यहाँ आउनु अन्त भनेको रहेछ सानो मुनि, डोन्ट डिले टु कम आउट फर द लर्ड सर्भिस पनि भनेर लेखेको रहेछ। प्रभुको सेवामा तिमी निस्किनुको लागि ढिलो नगर्नु, अनि गड विलिङ देयर इज होली कन्भेन्सन यु क्यान एटेन्ड भनेर लेखेको रहेछ। अब यो चिठी आइपुग्यो, त्यो चिठी आइसकेपछि मैले के गरेँ, बाउलाई देखाएँ। त्यति बेला त म त सेवा घरमा त गएर बसेको छैन, तर प्रभुले मसँग बात गर्दैछ क्या, तैले आफ्नो जीवन अर्पण गरिस्, तैले घर त छोड्दैनस् त भन्छ भित्र आत्मामा मलाई। कहिले जान्छ सेवाघरमा भन्छ मलाई, राम्रै बात गर्छ, एकदम राम्रै मान्छे जस्तो एकदम भित्र आत्मामा। कहिले आफ्नो जीवन अर्पण गरिस्, कहिले सेवाघरमा जान्छस् भन्छ। अब म चाहिँ प्रार्थना गर्दैछु, प्रभु कहिले म जानु, के गर्नु। अन्त म दिन त्यो भइसकेपछि म के गरेँ, सेवाघरमा गएँ। त्यहाँ अभिमेल दाजु हुनुहुन्छ, अहिले मिरिकमा हुनुहुन्छ कि, त्यहाँ दाजुको जाँदाखेरि दाजु बिचरा भिजिट जानुको लागि तयारी हुँदै रहेछ क्या। म पुगेको दाजु त यति खुसी भयो, भाइ म एक्लै थिएँ, आज त एकदम टाढो जग्गामा भिजिट गर्नु पो जानु परेको छ त, जानुहुन्छ? म जाने। अब त्यो कलेज पढ्दै गरेको केटा हो, त्यहाँनिर भिजिटमा आइपुग्नु भने त उसलाई पनि अचम्म लागेको नि। अनि मेरो चाहिँ के छ भन्दा, अब म जाँदैछु भिजिटमा, तर मेरो मन चाहिँ किताबहरूतिर फर्किन्छ कि फर्किँदैन, कलेजको कुरामा फर्किन्छ कि फर्किँदैन, उता मेरो काम छँदैछ त्यो काममा फर्किन्छ कि फर्किँदैन भनेर म चाहिँ गएको नि। भन्छ साँच्ची नै गएको त, मेरो मन त फर्किएन किताबतिर, मेरो मन आएन पढ्नुपर्छ भन्ने, काममा जानुपर्छ भन्ने त कुरा आएन। त्यो बहुत टाढो जग्गा थियो, त्यो छेत्री गाउँ भन्छ, लेबोङदेखि मुनि कुमार दाजुको ससुराको घरमा हो तल छेत्री गाउँ। फर्केर आएँ, फर्केर आउँदाखेरि दाजु सेवाघर जानुभयो, म घरमा आएँ। घरमा आउँदाखेरि बाउले मलाई एउटा प्रश्न गर्नुभयो, ठ्याक्क खाना खाएर बसिरहनु भएको रहेछ, आमा के गरिरहनु भएको थियो। अनि मलाई भने छोरा तिमी कहिले काममा जान्छौ? अब मैले प्रभुलाई भनेको छु, म यो कुरा आफै के गर्दिनँ, घरमा फाल्दिनँ, तपाईँले मलाई के दिनुपर्छ, मौका दिनुपर्छ। अनि मैले भित्र मनमा प्रार्थना गरेँ क्या, हो यो मेरो मौका छ आज मैले भन्नुपर्छ। अनि मैले सानो मनमा प्रार्थना गरेँ, अनि मैले म अबदेखि काम गर्दिनँ भने मैले पहिला चाहिँ आपा त सक्छ के अरे छोरा काम गर्दैन तिमीले, के गर्छौ तिमी? म अब भयो भने प्रभुको सेवा गर्नु पर्छ। आपाले के भन्नुभयो, तिम्रो के प्रमाण छ, के वचन पायौ? त आत्मिक मान्छे हो, पक्रिहाल्यो मलाई अघि। अन्त मैले भन्न थालेँ अघि प्रभुले मलाई यसरी बात गरिरहेको छ उत्पत्तिको किताबबाट। अनि मैले यसरी भन्नुभयो र मैले आफ्नो जीवन अर्पण गरिसकेको छु प्रभुलाई। मेरो मन चाहिँ आमाप्रति छ, आपा त आत्मिकी हो, उसले त बर्दाश्त गर्छ, तर मेरो आमाले चाहिँ के भन्नुहुन्छ मेरो मन छ कि। आमा त्यहाँ काम गरिरहनु भएको थियो, छोरा तिमी कहिले जान्छ अरे प्रभुको सेवामा? म कति खुसी छु, हाम्रो घरमाबाट एउटा छोरा सेवामा निस्केको, प्रभुले बोलाएको। मेरो 8 वटा आशा थियो। मैले के सोचेको थिएँ, मेरो आमाले चाहिँ दुःख मन पो गर्छ होला भनेर मैले यसलाई दुःख गरेर पढाएँ। अनि अहिले यो प्रभुको सेवा पो गर्ने अरे, हामीलाई नयाँ अरे। मेरो 8 वटा आशा थियो। आमाले मलाई प्रेरणा दियो, छोरा तिमी कहिले जान्छौ? मैले भने जब प्रभुले जहाँ भन्छ म जान्छु। त्यो दिनदेखि घरको वातावरण बिग्रेर सायद अरूले कुरा बुझेन, उनीहरूलाई दुःख पनि लाग्यो, तर मेरो आमा
जसले दुःखमा सुखमा घटी र कमीमा नाना प्रकारको निन्दा नाना प्रकारको अवस्थामा यो प्रभुको सेवा गरिरहेको आमा बाउ चाहिँ बहुत खुसी हुने उनीहरू रमाए। हाम्रो घरबाट एउटा छोरा सेवाका लागि विश्व अनि समय बित्दै गयो। जब व्रतबक्सीको त्यो चिठी आयो मैले के भनेर प्रार्थना गर्न थालेँ भन्दाखेरि हे प्रभु मेरो बेलावतको विषयमा म पक्का हुन चाहन्छु। तपाईँको इच्छा छ भने मलाई हैदराबाद लैजाऊ। तपाईँ मैले अब स्यागरमा बसेर काम गरेको छैन। मलाई कसरी त्यत्रो पैसा दिएर पठाउने? त्यो चिठी लिएर आपाले हाम्रो ओङसिरिङ मामा र मेरो जेठा दाजुलाई देखाउनु भएछ। उनीहरूको एउटा साझा दोकान थियो चौरस्तामा, त्यो ओङ फोटो स्टुडियो भनेर दुईजना ती बसेर काम गर्थे। मामाले बाहिर काम गर्नुहुन्थ्यो भने दाजुले भित्रको काम। अनि उहाँले चिठी देखाएको छ, भाइको त्यस्तो चिठी आएको छ, भाइजीले बोलाएको रहेछ, त्यो त भन त पठाइदिनुपर्छ। दुईजनाले भोलिन्टरीली एकदम केही नभनिकन 100 रुपियाँ निकालेर दिएछ। अनि बाउ आउनुभयो, छोरा गाउँको इच्छा रहेछ तिमी हैदराबाद जानु सक्छौ। अनि मलाई यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो। र प्रभुलाई मैले प्रार्थना गरेँ त्यो 200 रुपियाँ त्यति दामी त्यति बेला एकदम पैसा भनेपछि महँगो थियो, अरू कुरा सस्तो। अनि मलाई यो जरुरल दाजु हो सबभन्दा पहिला मलाई हैदराबाद लाने। अनि म हैदराबादबाट फर्केर आएँ, ब्रदबक्सीलाई भेटेँ। अनि बादमा यता कन्भोकेसनमा आएँ। ब्रदबक्सीले भन्नुभयो के तिमी मसँग हैदराबाद जान्छ हामीसँग? अनि मैले भने कि तपाईँले लानुहुन्छ भने म जान्छु। त्यहाँदेखि म त्यही डिसेम्बर महिनामा त्यहाँदेखि म कन्भोकेसन पुगिसकेपछि म हैदराबाद गएर 1 साल लगभग 1 साल बसेँ। म 1973 साल बुझ्नुहुँदैछ। र यस्तो खाले प्रभुले जो प्रतिज्ञा गरेको मेरो जीवनमा पुरा गर्नुभयो, मैले मागेको थिएँ। अनि मेरो त्यति बेला साइला दाजुले प्रभुलाई राम्रो प्रकारले नचिनेको कारणले दाजुले मलाई धेरै कुराहरू गर्नुभयो। म त्यो साल दाजु यता फेरि हङकङमा फर्केर आउने समय भएको थियो। दाजुलाई बिदा दिनु गएँ। दाजुले भन्नुभयो भाइ तँ त यस्तो पढेको नि त, अब तैँले यति ज्ञान दिएर त्यहाँदेखि गर्न कि तँ एकदम तँ मेडिकल पढ जस्तो, म पुरा पैसा तँलाई म पठाइदिन्छु, त्यो त पढ्ने हो नि त भाइ तँ पढ भनेर भन्नुभयो। तर मेरो मन क्या अलिकति विचलित भएन। मैले भने मेरो दाजुले यो आत्मिक कुरा बुझ्दैन। अनि दाजुले अब उसलाई दुःख छ, भाइले यस्तो पढेर यो गर्छ र त्यो गर्छ भनेर सम्झेको। तर अब मैले नगर्दा उसलाई हृदयमा निस्के चोटै थियो, अरूलाई नि चोटै थियो। तर जे होस् म घरमा दाजुलाई बिदा दिएर फर्केर आउँदा नि एउटा यस्तो अचम्मको घटना घटेको छ। मेरो मनमा क्या कति प्रश्नहरू छ नि। एकदम म कन्फर्म हुन चाहन्छु प्रभुको बुलावटको विषयमा कि त्यो कुरा गर्दाखेरि। अनि म फर्केर आउँदाखेरि एकदम बाइबल हाम्रो टेबलमा सधैँ हुन्थ्यो नि, त्यहाँ ट्र्याक्सहरू एकदम बाइबलहरू टेबलमा हुन्थ्यो नि। म झट्टै फर्केर आएँ, दाजुलाई बिदा दियो नि। अनि मैले बाइबल यसो हेरेका न्यू टेस्टामेन्ट सब मैले यो यसरी खोलेँ है। कोही बेला हेर्नुहोस् है, प्रभु बोल्नु चाहन्छ भने नि हाम्रो आवश्यकता अनुसार प्रभु त्यो प्रकारले बोल्छ। फ्याट्टै मैले निकालेँ। अब त्यति बेला भर्खर प्रभुलाई पाएको यो 27वटा किताब राम्ररी छिचलेको पनि थिएन। अनि कहाँ छ त्यो पदहरू त्यो मलाई पनि थाहा पनि थिएन। तर मैले जसै खोलेँ नि मेरो आँखा त यहाँ पो पुगिरहेको। हेर्नुहोस् न, पहिला किशोरी 5:24 पद अचम्मको। पहिला किशोरी 5:24 पद, पहिला किशोरी 5:24 पद म तपाईँलाई पढिदिन्छु। तिमीहरूलाई बोलाउनु हुने विश्वासी हुनुहुन्छ, उहाँले यो गर्नु। हेर्नुहोस् न कस्तो असम्भव हो। Faithful is he that calleth you and he will also be. तिमीलाई बोलाउने विश्वासी छ, उहाँले यस्तै पनि के गर्नुहुन्छ गर्नुहुन्छ। जब मैले पद पाएँ नि मैले एकदम घुँडा टेकेर प्रभुलाई धन्यवाद दिएँ। अब प्रभु मेरो बुलावटको विषयमा म के गर्दिनँ, म शङ्का गर्दिनँ। किनकि तपाईँले मलाई के दिनुभयो, प्रतिज्ञा दिनुभयो। हेर्नुहोस् त। अनि त्यो समयदेखि आजको दिनसम्म म दुर्बल कमजोर
कतिचोटि म प्रभुलाई छोडेर जाने मन गर्ने मान्छे, कतिचोटि प्रभुको सेवाै नगर्ने, एकदम अब होस् अरूले के काम गर्दैछ भने मैले पनि त गर्नु सक्छु भन्ने यस्तो विचार भएको म एक समयमा बुझ्नुहुँदैछ। तर प्रभुले आफ्नो प्रतिज्ञा दिनुभयो मलाई। त्यो प्रतिज्ञाले आजको दिनसम्म मलाई सम्हालेको छ। आउनुहोस् यशाया 41 अध्यायको 10 पदलाई हामी पढ्छौँ। एक समय भयो म यसरी प्रभुको सेवा गर्दै जाँदा म बहुत निराश भएँ हगि। अनि मेरो जीवनमा शत्रुले काम गर्नु खोजेको थियो हगि। त्यसको कारणले गर्दा म एकदम प्रभुको कामलाई छोडेर एकदम जाने अब क्या नगर्ने एकदम प्रभुको काम। तर मैले एकदम के निर्णय गरेको थियो भने नि प्रभुले चाहिँ मलाई के दिनुपर्छ, प्रतिज्ञा चाहिँ दिनुपर्छ 31 तारिक डिसेम्बर चाहिँ एकदम पक्का मलाई फैसला गरिदिनुपर्छ। म यो द्वन्द्वमा रहन चाहदिनँ। मेरो मनमा त्यस्तो भएको नि बुझ्नुहुँदैछ हगि। सङ्घर्ष थियो नि त बुझ्नुहोस्। त्यति बेला मलाई यो प्रभुले दिनुभयो। अनि त्यहाँबाट मेरो एकदम सब कुरा छाङछुङ एकदम हटिगयो त्यहाँदेखि मेरो एकदम। अनि आजको दिनसम्म जस्तै परिस्थितिमा, जस्तै दुःखमा, घटीमा, रोगमा, कमीमा प्रभुले आफ्नो विश्वासयोग्यता प्रकट गरिरहेको छ अनि यो प्रतिज्ञालाई पूरा गरिरहेको छ। यशायाको किताब आउनुहोस् दयाकन 41 अध्याय 10 पद। त्यो रात्रि पखको प्रतिज्ञा त यो थियो मेरो। त्यो चाहिँ 1978 सालको 1977 सालको 31 तारिक डिसेम्बर हो। त्यसले चाहिँ अब 78 लाई भेट्छ। यो प्रतिज्ञा थियो मेरो लागि। पढिदिनुहोस् सबजना मिलेर पढौँ यसलाई चाहिँ। Fear thou not, for I am with thee. Be not dismayed, for I am thy God. I will strengthen thee, yea, I will help thee, yea, I will uphold thee with the right hand of my righteousness. कस्तो राम्रो प्रतिज्ञा। जब यो मैले प्रतिज्ञा पाएँ यो प्रतिज्ञा पाएपछि यति मलाई खुसी लाग्यो कि ती खुसी भयो। मेरो त्यो सब विचार हटिगयो। अनि मैले भने प्रभु धन्यवाद छ प्रतिज्ञा। अब म कहिले शङ्का गर्दिनँ। अब मेरो जीवनमा जे जस्तो परिस्थिति आउने म तपाईँको सेवा गर्छु। अनि आजको दिनसम्म प्रभुले यो प्रतिज्ञा मेरो जीवनमा के गरिरहेको छ, पुरा गरिरहेको छ। यसमा बहुत खुसी छु म, किनकि प्रभुले जो प्रतिज्ञा गरेको प्रतिज्ञा पुरा गर्दै मलाई दुर्बललाई बलियो सामर्थ्य बनाउँदै यहाँसम्म उसको सामर्थ्य हातले डोर्याउँदै ल्याउनु छ। र आज यो खाली मेरो लागि मात्र होइन, तपाईँको लागि पनि यो ठर्नु सक्छ। यो प्रतिज्ञा तपाईँको लागि आशिषको कारण। त्यसकारण त्यो अब म के भन्न चाहन्छु भन्दा नि जब मैले आफ्नो घर छोडेँ नि अचम्मको कुरा के भन्दाखेरि मलाई चिन्ता थियो मेरो आमा मेरो बाबुको कसले सुधिराख्छ भने। हाम्रो साल दाजुले के गर्नु थाल्यो भने नि विवाहित भइसकेपछि दाजुले घरमा पुरा पैसा पठाउन थाल्यो। साल दाजुले यो या मलायाबाट हङकङबाट एकदम मेरो आमा बाउलाई केही पनि दुःख भएन। मसँग लाग्छ विवाहितहरूले त घर हेर्दैन नि अघि, तर सोही दाजु भाउजूले नै एकदम आमा बाउलाई पैसा पठाइदिन्छ। अनि मेरो मनमा जहाँ जहाँ म हुन्थेँ उनीहरूले मलाई भन्थे छोरा हाम्रो विषयमा चिन्ता नगर्नु, हामीलाई हेर्ने प्रभु छ। दुईजना बहिनीलाई दुईजना भाइलाई आमा र बाउलाई प्रशस्त मात्रामा पैसा पठाइदिन्छ। उनीहरूलाई मेरो बाबु जबसम्म रहनुभयो उसलाई के दुःख भएन, सब आवश्यकता पुरा गर्नु। अनि मेरी आमा हुनुहुन्छ 86 वर्ष पुग्नुभयो हगि, आज पनि खुसी छ हगि। जब म भेट्छु यस्तो एकदम खुसी हुन्छ आमा। किन उसको हृदयको कुरा बताउनु भयो भने म पनि सुनिदिन्छु हगि। अन्त उसले भिजिट गरेको अरूलाई वचन सुनाएको एकदम कुरा गर्नुहुन्छ। अहिलेसम्म पनि त्यो चौरस्तादेखि त्यहाँसम्म हिँडेर पनि आउनुहुन्छ कोही बेला, अनि हिँडेर फर्केर पनि जानु सक्नुहुन्छ। कोही कोही बेला गाडीमा हामी पठाइदिन्छौँ कि। यसकारण याद गर्नु हो यो कुरा के हो भन्दाखेरि आज मेरो जीवनमा मैले यो अनुभव गरेर तपाईँलाई बताएँ। यदि आज कोही हुनुहुन्छ तपाईँ एउटा क्रिस्चियन परिवारमा जन्मे तापनि तपाईँले यो कुरालाई अनुभव गर्नुभएको छैन भने तपाईँको लागि पनि सौभाग्य छ। यसकारण भन्छ बाइबलले टेस्ट एन्ड सी हाउ द लर्ड इज गुड। आउनुहोस् त दयाकन एकचोटि पढेर अब आज हामी सुनाउँछौँ। भजन सङ्ग्रह 34 अध्यायको 8 पद। भजन सङ्ग्रह 34 अध्यायको 8 पद। भजन सङ्ग्रह 34 अध्यायको 8 पद। सबजना मिले पढौ।
Oh, taste and see that the Lord is good. Blessed is the man that trusteth Him. यदि आज कोही हुनुहुन्छ तपाईले चाख्नु भएको छैन भने याद गर्नुहोस्, तपाईँ क्रिस्चियन परिवारमै पनि जन्मे तापनि अघि तपाईको नयाँ जन्म भएको छैन भने तपाईको नयाँ जन्म हुनु एकदम आवश्यक छ। अनि तपाईले यो कुरालाई अनुभव गर्न सक्नुहुन्छ। जबसम्म त्यो दिन आउँदैन रहेछ प्रिय, हामी क्रिस्चियन परिवारमा भए तापनि यो कुराहरू बुझ्दैन रहेछ। त्यसकारण मलाई यो कुरा बुझ्नको लागि 25 वर्ष लाग्यो। म 25 वर्षको उमेरको थिएँ त्यति बेला। मैले प्रभुलाई पाएँ। अब यति साल बितेर गयो, आज म यो कुरा बताउन सक्छु। यसकारण बाइबलले भन्छ नि, प्रभुको दास दाउदले, म जवान थिएँ अब वृद्ध भएको छु, धर्मात्माका छोराछोरीले त्यागिएको मैले के गरेको छैन, देखेको छैन। याद गर्नु थियो। अनि मलाई एकदम यो अनुभव हुन्छ। अब मैले निकै उमेर खाएँ तर मैले यो कुरा देख्दै गएँ कि साँच्चै नै प्रभुले आफ्नो लोकलाई छोड्दैन, त्याग्दैन। याद गर्नु थियो। अनि आज म भन्नु सक्छु, आजको दिनसम्म मेरो हरेक गति कमी प्रभुले पूरा गरेको छ। कसैलाई मैले माग्नु परेको छैन, कसैलाई मैले संकेत दिनु परेको छैन, यो चाहिँ मेरो छैन है, मलाई चाहिँ तपाईँले दिनु परेको छैन। प्रभुले मेरो एकवटा आवश्यकता सब चाहिन्छ मलाई प्रभुले पूरा गरिदिरहेको छ। यसकारण यहाँ भजन सङ्ग्रहमा आउनुहोस्। यो कुरा यसकारण यस्तो प्रभु परमेश्वर हाम्रो याद गर्नुहोस्। प्रिय भजन सङ्ग्रह 37 अध्यायको हामी पाउँछौँ 25 पदमा। सबजना मिलेर पढौँ अनि तुरौँ। I have been young, now I am old, yet I have not seen the righteous forsaken, nor his seed begging bread. भन्छ दाउद, म जवान थिएँ, म वृद्ध भएँ, तर मैले धर्मात्मा त्यागिएको र उसको सन्तानले रोटीको टुक्रा माग्दै गरेको मैले के गरेको छैन, देखेको छैन। यसकारण यदि आज तपाईँकोमा यो अनुभव भएको चाहनुहुन्छ भने यो पक्का गर्नुहोस्। तपाईँले एकदम नयाँ जन्म पाएको, पापको क्षमा पाएको एकदम अनुभव हुनुपर्छ। यसकारण प्रभुले यो सानो जो गवाई छ यसमा आशिष दिएका ताकि प्रार्थना गरिदिनुहोस्। अझै मैले जो प्रभुले दिएको मलाई दिएको बलवाट छ, मलाई दिएको वरदान छ, मैले त्यसलाई पूरा प्रकारले प्रभुको महिमाको लागि मैले उपयोग गर्न सकूँ, उसको लागि जिउन सकूँ, म खर्चिएर जान सकूँ ताकि प्रभुको महिमा हुन सकोस् भनेर तपाईँहरूले के गरिदिनुहोस्। अझै प्रार्थना प्रभुले आशिष दिनुहोस्।